नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुग्यो। आज एकै दिन 323 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 4085 पुग्यो। रूपन्देहीको तिलत्तोमामा 5 जनाको सामूहिक हत्या, पक्राउ परेका युवकले आरोप स्वीकारे। थप अनुसन्धान गर्न एसएसपीको संयोजकत्वमा छानबिन समिति गठन। कोरोना नियन्त्रण गर्न भएको खर्च विवरण सदनलाई जानकारी गराउन कांग्रेसको माग। गगन थापाको प्रश्न, क्वारेन्टिन हो कि मान्छे मार्ने कन्स्ट्रक्सन क्याम्प? विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,09,000 नाग्यो। 72,30,000 बढी संक्रमित। र कोरोनाका त्रासका बीच प्रिमियर लिग फुटबल सञ्चालनको तयारी। प्रिमियर लिगका रेफ्रीको पनि कोरोना परीक्षण गरिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। चितवनको भरतपुर अस्पतालमा उपचाररत कोरोना संक्रमित एकजना व्यक्तिको आज निधन भएको छ। त्यस्तै आज एकै दिन थप 323 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 4085 जना पुगेको छ। इलाममा पहिलो पटक कोरोना संक्रमित फेला परेका छन्। अब नेपालका 72 जिल्लामा संक्रमण फैलिएको छ। सन्तोष बिके थापाको रिपोर्ट। मंगलबार चितवन भरतपुर अस्पतालमा एकजना पुरुषको मृत्यु भएपछि कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चितवन भरतपुर 11 का एक पुरुषको मृत्यु भएको हो। सोमबार साँझ मात्रै कोरोना पोजिटिभ देखिएका उनको मृत्यु भएको मन्त्रालयले जनाएको छ। उनमा ज्वरो, न्युमोनिया, सुगर र उच्च रक्तचापको समस्या रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287। भर्खरै प्राप्त जानकारी अनुसार चितवन भरतपुर अस्पतालमा चितवन भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो र भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ। मंगलबार इलाममा पहिलो पटक एकजनामा संक्रमण भेटिएपछि 72 जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिएको छ। संक्रमणको दर हत्तै बढेको छ भने 1,06,331 जनाको मात्रै पीसीआर विधिबाट परीक्षण गरिएको छ। 1,66,158 जनाको आरडीटी विधिबाट परीक्षण भएको छ भने पछिल्लो 24 घण्टामा 5,353 पीसीआर र 9,187 आरडीटी परीक्षण भएको छ। हालसम्म कोरोना भाइरसको संक्रमणलाई जितेर 584 जना घर फर्किएका छन्, जसमध्ये 507 पुरुष र 77 जना महिला छन्। पछिल्लो 24 घण्टामा 96 जनाले स्वास्थ्य लाभ गरेका छन्। 8 जना महिला र 88 जना पुरुष आज डिस्चार्ज हुनुभएको छ र हालसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 584। त्यसमध्ये पुरुष 507 जना र महिला 77 रहनुभएको छ। हाल देशभर 1,65,775 जना व्यक्तिहरू क्वारेन्टिनमा छन्। यस्तै आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 3,487 रहेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। चितवनको भरतपुर अस्पतालमा उपचाररत कोरोना संक्रमित एकजना व्यक्तिको आज निधन भएको छ। यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा चितवनका हाम्रा संवाददाता कृष्ण आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्णजी। हजुर प्रसन्नजी। आज जसको निधन भएको छ कोरोना संक्रमणकै कारणले गर्दा भनेर भनिएको छ र यो पुष्टि पनि भइसकेको छ, तपाईँ आफै व्यक्तिगत रूपमा उहाँलाई कतिको चिन्नुहुन्छ? हामीलाई उहाँको बारेमा समग्र जानकारी गराउनु होला। प्रसन्नजी, चितवनमा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको आज अन्त्येष्टि गरिएको छ। भरतपुर अस्पतालको आइसियूबाट नेपाल आर्मीको कालीबहादुर गण ब्यारेक जुन भरतपुरमा छ, त्यो ब्यारेकका आर्मीले चाहिँ मृतक पुरुषको अन्त्येष्टि
गर्नुभएको हो र त्यो सबलाई नेपाली सेनाले सुरक्षित रूपमा भरतपुर महानगरपालिका 1 स्थित बागेश्वरी जङ्गल जो नारायणी नदी तटीय क्षेत्र हो त्यहाँ लगेर परिवार सहितको सहभागितामा पूजापाठ गरेर नै अन्त्येष्टि गरिएको भनेर जानकारी प्राप्त भएको छ। भरतपुर महानगरपालिका 11 का 68 वर्षीय पुरुष हुनुहुन्छ उहाँ र उहाँ दीर्घरोगी हुनुहुन्थ्यो। उहाँको मुटु र निमोनियाको समस्याले उहाँ ग्रसित हुनुहुन्थ्यो र उहाँको सब जुन नारायणी सामुदायिक अस्पतालको आइसियूबाट भरतपुर अस्पतालको आइसियूमा सोमबार साँझ सारिएको थियो र आज बिहान 7:06 जाँदाखेरि उहाँको मृत्यु भएको हो र सब व्यवस्थापन गरिसकिएको छ र सब व्यवस्थापन गर्दाखेरि जटिलता आउन सक्ने भन्दै प्रशासनले त्यस अगाडि सर्वपक्षीय छलफल गरेर सब कसरी व्यवस्थापन गर्ने भनेर एक किसिमको तयारी गरिसकेपछि नै सबको व्यवस्थापन गरिएको हो र सब व्यवस्थापनमा कुनै त्यस्तो बाधा व्यवधान र कुनै किसिमको समस्या नआएको प्रशासनले जानकारी दिएको अवस्था छ। उनी खास गरी त्यहाँ नै स्थानीय नै हुन् कि उनी चाहिँ बाहिर भारत लगायतका तेस्रो मुलुकबाट आएका थिए, के जानकारी छ यहाँलाई? 68 वर्षीय वृद्धा जो भरतपुर 11 निवासी हुनुहुन्छ उहाँ भारतबाट आउनु भएको होइन, उहाँ यहाँको स्थायी बासिन्दा हो र उहाँको छोरा चाहिँ यो लकडाउनमा हुनुभन्दा अगाडि कुवेतबाट नेपाल आएको भन्ने बुझिएको छ। यद्यपि उहाँको पनि त्यो लामो समय अवधि भएको कारणले गर्दाखेरि त्यसबाट चाहिँ संक्रमित नभएको भनेर चाहिँ परिवार स्रोतले पनि भनिरहेको अवस्था हो भने जुन नारायणी सामुदायिक अस्पताल छ उहाँले जुन उपचार गरेको त्यो अस्पतालबाट संक्रमित भएको हुन सक्ने भनेर पनि चाहिँ अनुमान गरिएको छ। यद्यपि पुष्टि चाहिँ भएको छैन। जुन नारायणी सामुदायिक अस्पताल उहाँको उपचार भइरहेको अस्पताल छ त्यस अस्पतालका चिकित्सकलाई पनि कोरोना संक्रमण भएको थियो हिजो मात्रै, जो 24 जना संक्रमितहरू चितवनमा एकै दिन ठुलो संख्यामा फेला परेको थियो र त्यही क्रममा चिकित्सक पनि त्यही अस्पतालमा कार्यरत चिकित्सकलाई पनि कोरोना संक्रमण पुष्टि भएको अवस्था थियो। भनेपछि चितवनमा जुन अस्पतालमा उहाँको उपचारका लागि लगिएको थियो त्यो अस्पताल नै सुरक्षित हुन सकेन। पक्कै पनि अब त्यो अस्पतालको चिकित्सकलाई पनि कोरोना संक्रमण पुष्टि भइसकेपछि अस्पताल सुरक्षित भन्न सकिँदैन, किन भन्दा अस्पताल का बिरामीहरूलाई पनि हिजो जो चितवनमा संक्रमित भेटिए, ठुलो संख्यामा संक्रमित भेटिए, त्यो संक्रमितहरू क्वारेन्टाइनका र अस्पतालका धेरै छन्। जस्तो हस्पिटलको अहिलेको अवस्था के छ, आवश्यक सतर्कता सजगता के कसरी अप्नाइएको छ? अब यो त हस्पिटलमा मात्र नभएर पुरै चितवनमा नै त्रास बढिरहेको अवस्था छ। हस्पिटलमा केही विशेष सुरक्षा सतर्कता अप्नाइएको छ कि छैन? पक्कै पनि त्यो किसिमको सुरक्षा सतर्कता अप्नाइएको छ। नारायणी सामुदायिक अस्पतालका चिकित्सक र अन्य कर्मचारी, त्यस्तै गरेर जुन मनोकामना अस्पतालमा पनि कार्यरत नर्सलाई कोरोना पुष्टि भएको थियो, त्यहाँका कर्मचारी, त्यहाँका चिकित्सकहरू, त्यस्तै गरेर पुरानो मेडिकल कलेजमा उपचाररत बिरामीलाई कोरोना पुष्टि भएको थियो, त्यहाँका कर्मचारी, त्यहाँका चिकित्सकहरू सबै अहिले चाहिँ कतिपय आइसोलेसनमा पनि बसेको अवस्था छ र कतिपय छुट्टै अब त्यसरी आफू सजगता अप्नाएर बसेको अवस्था पनि छ र अस्पतालभित्र पनि अलिकति उपचारका कुरा, जुन अस्पतालमा अलिकति संक्रमित फेला परेको अस्पतालहरू हुन् उनी त्यो अस्पतालमा चाहिँ अलिकति कडाइका साथ र बिरामीहरूलाई चाहिँ नजाँच्ने र त्यहाँ भित्रको व्यवस्थापन, सामाजिक दूरी कायम गर्नेदेखि लिएर अन्य कुराहरू र त्यहाँ अलिकति सिल गर्ने सम्मको अवस्था पनि रहेको छ र अस्पतालहरूमा निकै सजगता अप्नाइएको छ। यो पछिल्लो 2 दिनको अवधिमा बढी संक्रमण अस्पतालमै देखिन सक्ने भएका कारणले पनि अस्पतालमा अझ बढी सजगता चाहिँ अप्नाइएको अवस्था हो। हस् कृष्णजी, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवनका हाम्रा संवाददाता कृष्ण आचार्य र चितवनमा एकजनाको कोरोना भाइरस संक्रमण भएकै कारणले गर्दा मृत्यु भएको भन्ने समाचार प्राप्त भइसके पछाडि र त्यो समाचार पुष्टि भइसके पछाडि हामीले त्यसबारेमा थप जानकारी लिन प्रयास गरेका थियौँ। अब हामी इलामतर्फ लाग्दैछौँ। इलाममा पहिलो पटक एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही विषयमा थप कुराकानी गर्न यति बेला इलामका हाम्रा संवाददाता बिनु खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बिनुजी,
हजुर प्रसन्नजी, हजुर। आज एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ, उनी त्यहाँका स्थानीय हुन् अथवा उनी बाहिरबाट आएका हुन्, के जानकारी छ यहाँलाई? हजुर, आज इलाममा अहिलेसम्म कोरोना पुष्टि भएको कोही पनि व्यक्ति थिएनन् र आजबाट सुरु भएको छ इलाममा पनि। र इलामको सूर्योदय नगरपालिकामा आज 26 वर्षीय एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ र त्यो उहाँ चाहिँ सूर्योदय इलामको सूर्योदय नगरपालिकाकै वासी हुनुहुन्छ, तर यहीँको नागरिक भए पनि उहाँ चाहिँ चेन्नईमा कामको सिलसिलामा भारतको चेन्नईमा कामको सिलसिलामा जानुभएको थियो र उहाँ चाहिँ चेन्नईबाट चाहिँ कामको सिलसिला सकेर चाहिँ उहाँ काकरभिट्टा नाका हुँदै नेपाल प्रवेश गर्नुभएको जानकारी हामीले प्राप्त गरेका छौँ र उहाँ चाहिँ 18 गते नै नेपाल प्रवेश गरेर क्वारेन्टाइनमा आएर सिधै क्वारेन्टाइनमा आउनुभएको थियो र उहाँको चाहिँ 22 गते स्वाब परीक्षण गरेर पठाएकोमा चाहिँ आज पोजिटिभ रिपोर्ट देखिएको छ। उहाँ सँगसँगै इलामबाट जम्मा उहाँ सँगसँगै 34 जनाको चाहिँ स्वाब पठाएकोमा चाहिँ 33 जनाको नेगेटिभ र उहाँ एकजनाको पोजिटिभ आएको छ। तर उहाँ अरू व्यक्तिको चाहिँ नेगेटिभ कुन कारणले पनि आयो भने अरू चाहिँ यतैको स्थानीय व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँ टाढाबाट आउनु भएको थिएन। उहाँ चाहिँ भारतको चेन्नईबाट आउनुभएको कारणले गर्दाखेरि अहिले हामीले स्वास्थ्य शाखा प्रमुखहरूबाट बुझ्दाखेरि पनि यताको लोकल व्यक्तिहरूबाट चाहिँ कोरोना पोजिटिभ नभएर उहाँले चाहिँ चेन्नईबाट नै संक्रमण ल्याएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यत्रो ठुलो सन्तास फैलिएको छैन। त्यसमा पनि उहाँ सिधै आएर चाहिँ सिधै परिवारसँग पनि भेट नभइकन उहाँ सिधै क्वारेन्टाइनमा बस्नु भएकोले गर्दाखेरि चाहिँ कुनै पनि समस्या नदेखिएको र अहिलेसम्ममा उहाँसँगैमा 33 जनाको चाहिँ नेगेटिभ आएको र उहाँको मात्रै पोजिटिभ आएको भन्ने कुरा हामीले बुझेका छौँ। प्रसन्नजी, विनुजी, यहाँलाई के जानकारी छ? स्थानीय निकायसँग के तथ्याङ्क छ कुन्नी? भारतबाट आउनेहरूको सङ्ख्या कति छ इलाममा? इलाममा भारतबाट आउनेको तथ्याङ्क चाहिँ अहिलेसम्ममा यकिन यति भन्न चाहिँ हामीलाई पनि लगभग कति प्रवेश गरेका छन्? लगभग अहिलेसम्ममा आएका मध्येहरूबाट भनेको म्याक्सिमम इन्डियाबाट आउनेहरूमै नै आएका छन्। क्वारेन्टाइनमा अहिले जति पनि बसेका छन् अहिलेसम्ममा इलामबाट 450 जनाको चाहिँ स्वाब परीक्षण गर्न पठाइएको छ। लगभग सम्भवतः मलाई लाग्छ 450 जना नै सबै इन्डियाबाटै आएका छन् र अब 179 जनाको मात्रै रिपोर्ट आउन बाँकी छ, अरू सबैजनाको रिपोर्ट नेगेटिभै आएको छ। प्रसन्नजी, हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ हाम्रा इलामका संवाददाता बिनु खड्कासँग। अब हामी लाग्दैछौँ महोत्तरीतर्फ। महोत्तरीमा हाम्रा संवाददाता मनोज झा यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनोजी, महोत्तरीमा के छ अहिले कोरोना संक्रमणबाट बच्नका निम्ति के कस्तो उपायहरू अपनाइएको छ? आज कतिजना संक्रमितहरू भेटिएका छन् र आजसम्मको स्थिति के छ? हामीलाई समग्र जानकारी गराउनुहोला। प्रसन्नजी, महोत्तरीमा खास गरी आज पनि 19 जनामा थप कोरोना संक्रमण पुष्टि भएको छ, जसमा 15 जना बर्दिवास नगरपालिकाका हुनुहुन्छ भने अरू चाहिँ 11 नगरपालिका हुनुहुन्छ। बर्दिवास नगरपालिका वडा नम्बर 2 लस्का टोलमा 1 जना, वडा नम्बर 5 सेरुमा 1 जना र वडा नम्बर 13 बिजनपुरामा 13 जना गरी 15 जनामा कोरोना पोजिटिभ भेटिएको छ। उनीहरू जुन बर्दिवासका 15 जना भेटेको छ, उहाँहरू जेठ 13 गते भारतको चेन्नईबाट 1 जना, उहाँ मध्येबाट गोवाबाट अर्को 1 जना र 13 जना अहमदाबादबाट आएर बर्दिवासका क्वारेन्टाइनमा बसिराख्नु थियो। त्यसै गरी अर्को चाहिँ 11मा जुन 4 जना पोजिटिभ केस भेटिएको छ, उहाँहरू पनि भारतबाट नै आउनुभएको। प्रसन्नजी, जुन रूपमा कोरोना संक्रमित बढ्दैछ र व्यवस्थापन धेरै एकदमै छिटो रूपमा यहाँ देखिँदैछ। जस्तो अहिलेसम्म PCR को टेस्टको मात्र म कुरा गरिरहेको छु कि जम्मा 126 जनामा संक्रमित भएको छ महोत्तरीमा, जसमा 1 जना धनसाका पनि छन् र आर्मीका जुन बर्दिवासमा भेटेको थियो उहाँलाई पनि समेत राखेर अब आइसोलेसनमा जानै हिजोसम्म 12 जना बाँकी थियो जुन संक्रमित थियो। 12 जनालाई क्वारेन्टाइनमा राखेको थियो। आज फेरि जुन 19 जना भेटिएको छ उहाँहरू र 12 जना अहिले पनि बेडको अभावमा क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनको कुरा गर्दाखेरि क्वारेन्टाइनमा जस्तो 1-2 वटाको कुरा म गर्न चाहन्छु। जलेश्वरमा राबीमा क्याम्पस बाहेक अर्को कुनै
ठाउँ छैन, क्वारेन्टाइन पुरै भरिसकेको छ, पोजिटिभ सङ्ख्याहरू एकदम म्याक्सिमम छन्। त्यस्तै रौजामा त्यहाँबाट एकदम गुनासो आइरहेको छ क्वारेन्टाइनमा बस्नेहरूको। बल्बा नगरपालिका वडा नम्बर 11 पर्छ यो रौजा मजार भन्ने ठाउँ। यसमा 3वटा टोयलेट थियो, भित्र 3टी टोयलेट बिग्रिसकेको छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा संवाददाता मनोज झा, र त्यहाँ महोत्तरीमा पनि आज 19 जना नयाँ कोरोना सङ्क्रमितहरू देखिएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। रूपन्देहीमा 5 जनाको सामूहिक हत्या भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मैनहवा स्थित कान्छी बजारमा उक्त घटना भएको हो। स्थानीय कृष्णपुनको गङ्गादेवी फर्ममा काम गर्ने 6 जनामध्ये 5 जनाको हत्या भएको छ। हत्याको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका झसेन्द्र सिन्जालीले आफूले हत्या गरेको स्वीकार गरेका छन्। प्रहरीसँगको प्रारम्भिक बयानका क्रममा सिन्जालीले हत्या स्वीकार गरेको एसपी हेमकुमार थापाले जानकारी दिनुभयो। उहाँले घटनाको बारेमा थप अनुसन्धान भइरहेको बताउनुभयो। घटनाको थप अनुसन्धान गर्न वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी राजकुमार वैदवारको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। कोरोना भाइरस न्यूनीकरणको लागि सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै बालुवाटारमा विरोध प्रदर्शन भएको छ। आज बिहान बालुवाटार क्षेत्रमा भेला भएका सामाजिक अभियन्ता र सर्वसाधारणहरूले सरकारको कदमको विरोध गर्दै सरकार आन्तरिक स्वार्थमा रुमलिएको टिप्पणी गरे। श्रीकृष्ण सुवेदीको रिपोर्ट। मंगलबार बिहान बालुवाटार क्षेत्रमा देखिएको दृश्य। कोरोना भाइरस नियन्त्रणमा केन्द्रित हुनुपर्ने सरकार आन्तरिक स्वार्थमा रुमलिएको भन्दै विरोध प्रदर्शनमा अभियन्ता र सर्वसाधारण सहभागी थिए। विरोध प्रदर्शनमा उत्रिएका अभियन्ता, सर्वसाधारण र व्यवसायीहरूले कोरोना महामारी न्यूनीकरणको लागि स्वास्थ्य सामग्रीदेखि क्वारेन्टाइनसम्मको व्यवस्थापनमा खर्च भएको भनिएको 10 अर्ब कहाँ गयो भनेर पनि प्रश्न गरे। साथै पछिल्लो समय 14 दिन अस्पतालमा राख्दा पनि लक्षण नदेखिए डिस्चार्ज गर्ने सरकारको नीतिको पनि उनीहरूले विरोध गरेका छन्। विभिन्न खाले मुकुण्ड लगाएर समेत उनीहरूले आरडीटी परीक्षण रोकेर पीसीआर परीक्षण गर्न सरकारसँग माग गरेका छन्। साथै क्वारेन्टाइन मृत्युस्थल बन्दै गएको भन्दै असुरक्षित क्वारेन्टाइनहरू तत्काल बन्द गर्न पनि माग गरेका छन्। विश्व नै कोरोना महामारीबाट ग्रसित बनिरहेको बेला सरकारले राष्ट्रपति कार्यालयमा महँगो कार्पेट फेर्न टेन्डर आह्वान गरेको प्रति पनि प्रदर्शनकारीले विरोध जनाएका छन्। उनीहरूले सरकारको प्राथमिकता कार्पेटकी पीसीआर लेखेको पम्पलेट बोकेका थिए। साथै मन्त्री क्वार्टरमा निर्माण गरिने भनिएको जिमखानाको पनि विरोध गरिएको छ। कोरोना महामारी न्यूनीकरण गर्दै आर्थिक गतिविधि सञ्चालन गर्न क्रियाशील हुनुपर्ने सरकार आन्तरिक स्वार्थमा रुमलिएको भन्दै पछिल्लो समय सरकारको गतिविधिको विरोध बढ्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना नियन्त्रण तथा रोकथाममा भएका सम्पूर्ण खर्चको सदनलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कांग्रेसका सांसद गगन थापाले कोरोना नियन्त्रणका लागि भएको भनेको 10 अर्ब खर्चको एक हिसाब सदनलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले दम्ब र भ्रष्टाचारमा लिप्त सरकारले जनता र मुलुकलाई कोरोना मुक्त बनाउन नसक्ने दाबी गर्नुभयो। 5वटा पीसीआर मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अर्ब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ।
यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। हामीलाई हिसाब चाहिन्छ। नेता थापाले क्वारेन्टाइनको व्यवस्थापन राम्रो हुन नसकेकोमा आपत्ति जनाउँदै प्रश्न गर्नुभयो। उहाँले सरकारले सञ्चालन गरेको क्वारेन्टाइन हो कि मान्छे माने कन्सन्ट्रेसन क्याम्प भन्दै प्रश्न गर्नुभयो। क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। सांसद थापाले कोरोनाबाट मृत्यु भएकाको तथ्याङ्क सङ्कलन तथा सो क्रममा विभिन्न कारणले ज्यान गुमाउनु परेकाको सरकारले सम्बोधन नगरेकोमा आक्रोश पोख्नुभयो। भोकबाट मारिएका सूर्यबहादुर तामाङ वा झुन्डिएर मरेका चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा वा सुत्केरी भएर अस्पताल लान नपाएर मरेकी लालकुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ? क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आउजीको मृत्युको जिम्मा कसले लिन्छ? यो त प्रतिनिधि घटना मात्रै हो। यस्तो धेरै देख्न बाँकी छ। अदालत, संसद, विज्ञ सबैले पिसिआर परीक्षणको दायरा बढाउन भने पनि सरकारले बेवास्ता गरेको, सुदूरपश्चिममा स्वाब सङ्कलन रोकिएको, प्रदेश 2 मा परीक्षणको रिपोर्ट आउन ढिलाइ भइरहँदा सरकारले क्वारेन्टाइनमा बसेका र मरेका व्यक्तिको कोरोना परीक्षण नगर्ने मापदण्ड बनाएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सरकारले ताकेता गरे पनि सीमा विवादका विषयमा भारतले वार्ता गर्न नचाहेको परराष्ट्र मन्त्रीको भनाई। सीमा विवाद चाँडै हल गरिने। बिना परीक्षण भारतबाट आउनेको सङ्ख्या बढेपछि वीरगञ्जमा कोरोनाको जोखिम उच्च, सचेतना अपनाउन सुझाव। र लमजुङको बालगृहमा बस्दै आएका बालबालिकालाई आमा समूहबाट खाद्यान्न सहयोग, बालगृहमै खाद्यान्न पाएपछि बालबालिका खुसी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवालीले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको भूमि फिर्ता भएपछि मात्रै त्यस क्षेत्रमा प्रशासनिक, सुरक्षा र विकास सम्बन्धी काम अगाडि बढाइने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2077 माथि मन्त्रालयगत शीर्षकहरूमा भएको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री गेवालीले भूमि फिर्ता भएपछि मात्रै लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा प्रशासनिक, सुरक्षा र विकास सम्बन्धी काम अगाडि बढाइने बताउनु भएको हो। नदी थियो भने हामीले त्यही काली हो कि हाम्रो सिमाना भन्न खोजेको कुरालाई उहाँहरूले नमान्नु पर्ने कुनै कारण छैन। अलिकति अब थोरै केही अप्ठ्याराहरू होलान्, हामी कुराहरूलाई छलफलमा कुरा गरौँला। भारतसँग भूमि फिर्ताका लागि वार्ता हुन नसकेको सांसदहरूको प्रश्नमा मन्त्री गेवालीले भारत र चीन बीच तनाव बढिसकेको अवस्थामा पनि सीमा समस्याबारे वार्ता हुन सक्ने तर नेपालसँग नसक्ने भन्ने कुनै कारण नभएको स्पष्ट पार्नुभयो। उहाँले वार्ताका लागि सरकारले ताकेता गरिरहेको समेत बताउनुभयो। हामी पनि अलिअलि अचम्बित पनि भएका छौँ। यस्तो तनावको बिचमा झन्डै एकदमै धकेलाको अवस्थामा सामान्यीकरण गर्दै वार्ता हुन सक्छ भने नेपालसँग नहुनुपर्ने कुनै कारण छैन। त्यही भएर हामी छिटो गरौँ भनेर निरन्तर ताकेता गरिरहेका छौँ। मलाई विश्वास छ कि वार्ता हुन्छ, हामी आशावादी छौँ। त्यसो भएर वार्ताबाटै समस्या समाधान हुन्छ भन्ने विश्वास भएको हुनाले अहिले हामी अरू विकल्पहरूमा सोच बनाइरहेका छैनौँ। उहाँले नेपालले अतिरिक्त भौगोलिक आकाङ्क्षा पालेको नभई पराजित भएर खुम्चिएको सुगौली सन्धिको सीमाभित्रको भूभागमा मात्रै हक खोजेको स्पष्ट पार्नुभयो। मन्त्री गेवालीले सीमा सुरक्षाको सम्बन्धमा सरकारले काम अगाडि बढाइसकेको समेत जानकारी दिनुभयो।
पर्सा जिल्ला अहिले पनि कोरोना संक्रमणको उच्च जोखिममा छ। भारतसँग 107 किलोमिटर खुल्ला सीमा जोडिएको पर्सामा भारतबाट आउनेहरू नाकाभन्दा बाहिरबाट सहजै भित्रन सक्ने अवस्था छ। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पछिल्लो समय भारतमा लकडाउन खुकुलो पारेर रेल र बस सेवा सुचारू गरेपछि नेपाल फर्कनेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। खुल्ला सीमाका कारण भारतबाट घर फर्कने सबैको निगरानी गर्न सुरक्षा निकायले पनि सकेको छैन। स्थानीय प्रशासनले सीमा नाकामा कडाई गरे पनि खुल्ला सिमाना भएका कारण बिना चेक जाँच नै नाकाभन्दा बाहिरबाट नेपाल प्रवेश गर्ने गरेका छन्। स्थानीय प्रशासनको समन्वयमा नेपाल प्रवेश गर्नेहरूलाई क्वारेन्टाइनमा राखेर PCR परीक्षणको लागि स्वाब सङ्कलन गरी चेक जाँच गर्दा अधिकांशको रिपोर्ट पोजिटिभ नै देखिएको छ। तर लुकेछिपी प्रवेश गरेकाहरूलाई अहिलेसम्म PCR परीक्षण गरिएको छैन, न त उनीहरू आफ्नो स्वाब सङ्कलनको लागि खुलेर अगाडि नै आएका छन्। जिल्लामा हालसम्म विभिन्न स्थानीय तहमा गरी 35 ठाउँमा क्वारेन्टाइन बनाई भारतबाट आएकाहरूलाई व्यवस्थापन गरी राखिएको छ। उनीहरूबाट समाजमा सङ्क्रमण फैलनबाट रोकिए पनि आन्तरिक रूपमा क्वारेन्टाइन व्यवस्थापन नभएका कारण सङ्क्रमण फैलन सक्ने सम्भावना उच्च रहेको स्थानीय प्रशासनको बुझाइ छ। पर्सा जिल्लामा हालसम्म 4473 जनाको PCR परीक्षणका लागि स्वाब सङ्कलन भइसकेको छ, जसमध्ये 4145 जनाको रिपोर्ट आइसकेको छ भने 328 जनाको रिपोर्ट अझै आउन बाँकी छ। हालसम्म भेटिएका 121 कोरोना सङ्क्रमित मध्ये 107 जना निको भएर घर फर्किएका छन्। अहिले पनि पर्साका 14 र अन्य स्थानका 14 गरी 28 जनालाई नारायणी अस्पतालको अस्थायी कोभिड अस्पताल गण्डक अस्पतालमा राखेर उपचार गरिएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार उनीहरूको अवस्था सामान्य नै छ। PCR मेसिन र पर्याप्त VTM किटको अभाव भएपछि अहिले कोरोनाको आशंका गरिएका व्यक्तिहरूको समेत परीक्षण हुन सकेको छैन। दैनिक 200 भन्दा बढी परीक्षण आवश्यक देखिए पनि नारायणी अस्पतालमा रहेको एउटा PCR मेसिनबाट दिनमा 72 जनाको मात्र चेक जाँच हुने गरेको छ। जिल्लामा PCR परीक्षणको दायरा बढाउनका लागि प्रदेश सरकारले थप एउटा PCR मेसिन खरिद गर्न नारायणी अस्पताललाई बजेट छुट्याएको छ। के तपाईँ खरिद गरिदिनुहोस्। प्रदेश सरकारका माननीय मुख्यमन्त्री लालबाबु राउतजी पनि भन्नुभएको छ कि हामी कति पर्छ त्यो चेक हामी पठाइदिन्छौँ नारायणी अस्पतालमा, तपाईँहरू किन्नुहोस् र पर्सावासी होस्, बडावासी होस्, चौथरवासी होस्, कहीँको नागरिकको जुन चेक जाँचको छ त्यो तपाईँहरू गर्नुहोस् र चेक जाँचको दायरा बढाउनुहोस्। र त्यसको लागि प्रदेश सरकार 8 देखि 10,000 VTM पनि चाँडोभन्दा चाँडो उपलब्ध गराइरहेछ नारायणी अस्पतालले। कोरोना संक्रमणको रेड जोनमा परेको पर्सा जिल्लालाई ग्रीन जोनमा ल्याउन शङ्कास्पद व्यक्तिको बढीभन्दा बढी स्वाब परीक्षण गरी उपचारमा पुर्याउन आवश्यक छ। होइन भने खुल्ला सिमानाका भारतबाट भित्रनेको सङ्ख्या बढेसँगै सङ्क्रमितको सङ्ख्यामा पनि वृद्धि भई स्थिति भयावह हुन सक्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। वीरगञ्ज महानगरपालिकाले कोरोना भाइरस परीक्षणका लागि PCR मेसिन र VTM किट खरिदका लागि चलाएको अभियानमा ठूला उद्योगी व्यवसायीहरू सहभागी भएका छन्। मङ्गलबार महानगरपालिकाले आयोजना गरेको PCR मेसिन खरिदका लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग कार्यक्रममा व्यवसायीले लाखौं रुपैयाँ सहयोग गरेका हुन्। एक रिपोर्ट। वीरगञ्ज महानगरपालिकाको कोरोना परीक्षणका लागि PCR मेसिन र VTS किट खरिदका लागि चलाएको अभियानलाई उद्योगी व्यवसायीले साथ दिएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ सहितका ठूला घरानाका उद्योगी व्यवसायीले 70,11,111 रुपैयाँमा PCR मेसिन तथा VTM खरिद गर्नमा सहयोग स्वरूप महानगरपालिकालाई हस्तान्तरण गरेका हुन्। PCR खरिदका लागि उद्योग वाणिज्य सङ्घले 11,11,111 रुपैयाँ, उद्योगपति वीरेन्द्र सङ्घाईले 20 लाख, चाचान ग्रुपका बाबुलाल चाचानले 10 लाख रुपैयाँ, सङ्घका अध्यक्ष गोपाल केडिया मार्फत महानगरपालिकाका मेयर विजय सरावगीलाई हस्तान्तरण गरेका हुन्। उद्योगपति राजेश अग्रवालले 6 लाख, हिरालाल केडिया 5 लाख, आत्मराम काँवराले 5 लाख, मुरलीधर रुङ्गटा 5 लाख, अनिल रुङ्गटा 5 लाख, अशोक वैद्य 2 लाख, चिरञ्जीवी सरावगी 1 लाख गरी उपलब्ध भएको कुल 70,11,111 रुपैयाँ संस्थागत रूपमा सङ्घका अध्यक्ष केडियाले महानगरपालिकालाई उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्।
वीरगञ्जवासीहरूको तीव्र रूपमा चेक जाँच गर्नको लागि PCR मेसिन र VTM किट खरिद गर्न सो रकम उपलब्ध गराइएको वीरगञ्ज उद्योग वाणिज्य सङ्घले जनाएको छ। सङ्घले गरेको सम्झौता अनुसार महानगरले त्यो रकम PCR मेसिन खरिद, जडान र सञ्चालन बाहेक अन्य शीर्षकमा खर्च गर्न पाउने छैन। अटोमेटिक रियल टाइम PCR मेसिन सम्पूर्ण सेट सहितको एक थान खरिद तथा स्थापना गर्न उद्योग वाणिज्य सङ्घ वीरगञ्जको तर्फबाट 11,11,111 रुपियाँ तथा विभिन्न उद्योगी व्यवसायीहरूको तर्फबाट संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सङ्कलन गरी जम्मा 70,11,111 रुपियाँ वीरगञ्ज महानगरपालिकालाई उपलब्ध गराउन निम्न शर्तहरूको अधीनमा सहमत भई दुवै पक्षको राज्य कृषिले साक्षी समेतको रोबरमा यो सम्झौता पत्रको लेख तयार गराई सही छाप गरी एक प्रति दिएका छौँ। सम्झौता अनुसार प्रथम पक्ष भनिएको वीरगञ्ज महानगरपालिकाले 15 दिनभित्र PCR मेसिन खरिद गरी कोभिड परीक्षणका लागि नारायणी अस्पतालमा जडान गर्नेछ र दोस्रो पक्ष उद्योग वाणिज्य सङ्घ वीरगञ्जले महानगरपालिकाको कोरोना कोषमा जम्मा हुने गरी 70,11,111 रुपैयाँ चेक मार्फत उपलब्ध गराउनेछ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले उद्योग वाणिज्य सङ्घको सहयोगले जिल्लालाई ग्रिन जोन बनाउन सहयोग पुग्ने अपेक्षा गरेको बताएका छन्। उनले परीक्षणलाई व्यापकता दिन काठमाडौँ र भरतपुर लगेर सम्भव नभएको भन्दै वीरगञ्जमा मेसिन थप्न लागिएको बताएका छन्। उनले महानगरपालिकाले जडान गर्ने अटोमेटिक PCR मेसिनले दैनिक रूपमा 2,000 देखि 3,000 टेस्ट गर्न सक्ने भन्दै सङ्घ र प्रदेश सरकारसँग माग गरेको बताएका छन्। उनले 1 लाख जनाको स्वास्थ्य परीक्षणको तयारी गरेको पनि बताएका छन्। हामी चाह्यो भने 2,000 देखि 3,000 टेस्ट रोज गर्न सकिन्छ। त्यसको लागि चाहिने जनशक्ति हामी माग गरिसकेका छौँ नेपाल सरकारसँग। भोलि नेपाल सरकारले दियो भने ठिकै छ, प्रदेश सरकारले हामी लेखेर पठाएका छौँ। जुनसुकै सरकारले दियोस् हामीलाई जनशक्ति चाहियो। यदि उहाँहरू त्यसमा पनि असमर्थ हुनुहुन्छ भने दिन सक्नुहुन्न भने वीरगञ्ज महानगरपालिकाले त्यो जनशक्तिको व्यवस्थापन गरेर यो व्यापक टेस्टको काम हामी गर्छौँ। किन पर्सा जिल्लालाई यदि हामीहरूले छिटोभन्दा छिटो ग्रिन जोनमा बनाउन सकेन भने हामी गर्नुपर्ने एक्टिभिटिजहरू हुन सक्दैन। हामीहरू थला भएर बस्दिन्छौँ, लकडाउनमा बस्नुपर्छ, हाम्रो बाध्यता हुन्छ। मेयर सरावगीले पर्साका 110 जना सञ्चारकर्मीको स्वास्थ्य बिमा गरेको सम्झौता पत्र समेत नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्याम बन्जारालाई हस्तान्तरण गरेका छन्। पत्रकारहरूको 1 लाखको स्वास्थ्य बिमा गरिएको छ। PCR मेसिन खरिद गर्नका लागि महानगरपालिकाले स्थापना गरेको राहत कोषमा अहिलेसम्म 1,47,81,891 रुपैयाँ जम्मा भएको छ, जसमध्ये सबैभन्दा बढी पर्साको पटेवा सुगौली गाउँपालिकाले 25 लाख, वीरगञ्ज महानगरपालिकाकै कर्मचारीको तर्फबाट 15 लाख 54,000 र सूर्य नेपाल प्रालीले 15 लाख रुपैयाँ जम्मा गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रको बालगृहमा बस्दै आएका बालबालिकालाई आमा समूहले खाद्यान्न सहयोग गरेको छ। मुठीदानको भरमा सञ्चालन हुँदै आएको बालगृहमा लकडाउनको समयमा थप समस्या भएपछि मर्स्याङ्दी गाउँपालिका 2 घनपोखराका सृजनशील आमा समूहले खाद्यान्न सहयोग गरेका हुन्। आमा समूहका 15 जना सदस्यहरूबाट सङ्कलन गरिएको 56 किलो चामल र 20 किलो आलु बालगृहमा प्रदान गरिएको हो। सृजनशील आमा समूहकी अध्यक्ष गुरुङले आदर्श महिला तथा बाल विकास केन्द्रकी सचिव हुमा गुरुङलाई बालगृहमै पुगेर खाद्यान्न हस्तान्तरण गरेपछि बालबालिका पनि खुसी भएका छन्। समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,09,000 नाग्यो, 72,30,000 बढी संक्रमित। कोरोनाका त्रासका बीच प्रिमियर लिग फुटबल सञ्चालनको तयारी, प्रिमियर लिगका रेफ्रीको पनि कोरोना परीक्षण गरिने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारको आर्थिक क्षमता अनुसार राहत र पुनरुत्थानको कार्यक्रम ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत अर्थ मन्त्रालयसँग सम्बन्धित बजेटका विषयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री खतिवडाले सरकारको आर्थिक क्षमता र भार वहन क्षमता अनुसार राहत र
पुनरुत्थानको कार्यक्रम ल्याइएको बताउनु भएको छ। बजेटले पर्याप्त मात्रामा स्वास्थ्य राहत, आर्थिक पुनरुत्थान र रोजगारी र त्यस क्रममा कृषि र सामाजिक सुरक्षा र चाहिँ संरक्षण गर्नुपर्ने तहका व्यक्तिहरूलाई बढी संरक्षण गर्नको लागि महिला बालबालिका लगायतका मन्त्रालयहरूमा बजेट थप गरेर जानु परेको कारण पनि त्यही हो कि अहिलेको आवश्यकता त्यसले सम्बोधन गर्न सकोस्। कोरोना रोकथाम तथा नियन्त्रणमा भएको खर्च सरकारले सार्वजनिक गर्ने पनि अर्थमन्त्री खतिवडाले बताउनुभयो। खतिवडाले विद्युतीय गाडी कुदाएर मात्रै विद्युतको खपत नबढ्ने बताउनु भएको छ। उहाँले विद्युत खपत बढाउनका लागि औद्योगिकरण र ग्रामीण विद्युतीकरणमा जोड दिनुपर्ने बताउनुभयो। सरकारले सर्वसाधारणको पहुँचमा हुने सार्वजनिक सवारीका साधनलाई महत्त्व दिँदै विद्युतीय सार्वजनिक सवारीको भन्सार दर 1% नै कायम राखिएको कुरा नबिर्सन आग्रह गर्नुभयो। अमेरिकी सहयोग एमसिसीको कार्यक्रम संसदमा विचाराधीन रहेको र सम्झौता पत्र पारित भएपछि मात्रै कार्यान्वयनमा जाने अर्थमन्त्री खतिवडाले स्पष्ट पार्नुभयो। उहाँले बजेटलाई सन्तुलित बनाउन प्रत्येक निर्वाचन क्षेत्रमा 10 करोडको सडक निर्माणको कार्यक्रम ल्याइएको समेत बताउनुभयो। पछिल्लो समय बाँकेमा मासु पसलेहरूले कुखुराको मासु बेच्न छोडेका छन्। भारतीय कुखुराले भरिने बजारमा लकडाउनसँगै भारतीय कुखुरा आउन बन्द भएपछि कुखुराको मासु व्यापार करिब बन्द भएको हो। स्थानीय स्तरबाट आपूर्ति हुने कुखुरा अपर्याप्त हुँदा कुखुराको मासु व्यापार नै बन्द हुन लागेको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। पश्चिमको मुख्य सहरको रूपमा परिचित नेपालगञ्जमा अहिले ब्रोइलर कुखुराको मासु अभाव हुन थालेको छ। लकडाउन सुरु हुनु अघिसम्म प्रति किलो 260 रुपैयाँमा पाउने ब्रोइलर कुखुराको मासु अहिले बढेर 380 देखि 400 रुपैयाँसम्म पुगेको छ। लकडाउनको मौका छोपी मासुमा मूल्य वृद्धि हुनुको खास कारण खरिद रेट नै महँगो भएको व्यापारीहरूको भनाइ छ। कुखुरा महँगो पर्यो सर। कुखुरा खरिदै तपाईको 300 रुपैयाँ किलो छ है ब्रोइलर क्यारेन कुखुरा। त्यसले गर्दाखेरि हामीले अहिले 400 रुपैयाँ किलो बेचिरहेको छौँ। आज 4-5 दिन जति भयो। अहिले यहाँ डिलरवाला ल्याइन्छ हामीलाई यहीँ ल्याइदिन्छ। महँगो बेचेको त 450 रुपैयाँ किलो बेच्नु त महँगै हो होइन। 400 रुपैयाँसम्म ठिकै हो सर अहिले चाहिँ। बजारमा कुखुरा अभाव हुँदा ब्रोइलर कुखुरा बेचेर पनि फाइदा नरहेको व्यापारीहरूको भनाइ छ। त्यसैले मासु व्यापारीले खसीको बाहेक मासु बिक्री नगर्ने गरेको अर्का व्यापारीको भनाइ छ। सुरुमा अलि 250 रुपैयाँ किलो जति लिएर आए तो 350-340 सम्म बेचे एभरेज निकालेर। एउटा अब कम्तीमा 600 ग्राम कचरा जान्छ। त्यही हिसाबले 10-20 रुपैयाँ किलो कहीँ भेटिहाल्छ त्यसमा माइनस काटेर। कुखुरा पाल्दै आएका कुखुरा फर्म सञ्चालकहरूले पनि मौकाको फाइदा उठाउन सकेका छैनन्। कुखुराको दानामै मूल्य वृद्धि हुँदा फर्मबाटै कुखुरा महँगोमा बेच्न बाध्य भएको उनीहरूको भनाइ छ। 300 में जब दिया जी तब देना पड़ता है। ये बहुत तो 400 में 450 में बेचते हैं। 300 में दिया जी तब पता आई। 300 में यहाँ गाली कोई लियत नहीं है। अब दाना जैसे अब हमका 400 में 45 रुपया की बोरी दाना मिलता है। पहले 35 रुपये बोरी मिलता है, अब 45 रुपये बोरी मिलता है। अब नगद जो खवाओ तो जो है उधार पहले उधारो मिल जाए, उधार नहीं मिलते। यसरी आकस्मिक रूपमा कुखुराको मासुको मूल्य वृद्धि स्वाभाविक छैन। त्यसैले मासुको खपत नै घटेको छ। तर यस्तो समयमा पनि उपभोग गरिरहेका उपभोक्ताहरू मासु खान मन लागेपछि जति भए पनि तिर्न पर्ने बाध्यता सुनाउँछन्। मान्छेलाई अब इच्छा आकांक्षा त मासु खाने इच्छा भएको मान्छेहरू त खाने नै भए जसरी नै अब महँगो भए पनि अब के गर्ने बाध्यता त मान्छेलाई खाने इच्छा खाइहाल्छ जसरी पनि। बजारमा मासुमा कालोबजारी भयो भन्ने सूचनाका आधारमा केही मासु व्यापारीहरू कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेहरूमा खास गरी केही मूल्य बढ्नु स्वाभाविक भए पनि अस्वाभाविक मूल्यमा बिक्री गर्नेहरूलाई कारबाही गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जले जनाएको छ। लकडाउनको बेलामा सबैलाई किसानहरूलाई अप्ठ्यारो चाहिँ पर्यो होला। दाना
आपूर्तिमा केही कठिनाइ पर्यो होला, केही मूल्य बढ्नु चाहिँ स्वाभाविक पनि होला, तर त्यो अस्वाभाविक रूपमा बढी बढ्यो। अस्वाभाविक रूपमा बढी बढ्न चाहिँ यसरी उपभोक्ताको हितलाई पनि ध्यान दिनु पर्यो र सरकारले यस्ता कुखुरा पालक किसानहरूको लागि दाना ल्याउनलाई, ढुवानी गर्नलाई चाहिँ दिइरहेको छ। पूर्ण रूपमा रोकेको अवस्था पनि होइन, दिइरहेको छ। दिँदादिँदै पनि केही कठिनाइ होला, केही बढ्नु त चाहिँ स्वाभाविक हुन्छ, तर धेरै बढ्नु चाहिँ त्यो चाहिँ स्वाभाविक होइन र उपभोक्ताको हित प्रतिकूल हुने भयो हुनाले त्यसलाई हामीले अनुगमन गरेर नियन्त्रण गर्नु आवश्यक हुन्छ। यस्तो जटिल अवस्थामा मूल्य वृद्धि वा काला बजारी रोक्ने माध्यम भनेको कारबाही भन्दा पनि सहज आपूर्ति नै हो। सहज आपूर्तिका लागि स्वदेशमै कुखुरा उत्पादन बढाउन आवश्यक छ। त्यसका लागि किसानलाई अनुदान र दाना सहितका वस्तुको मूल्य अनुगमन प्रभावकारी बनाउन आवश्यक छ। त्यसो भयो भने माग र आपूर्तिको सिद्धान्तबाट नै पनि बजार मूल्य व्यवस्थित बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि बाँकीबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुग्यो। आज एकै दिन 323 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 4085 पुग्यो। रूपन्देहीको तिलत्तोमामा 5 जनाको सामूहिक हत्या। पक्राउ परेका युवकले आरोप स्वीकारे। थप अनुसन्धान गर्न एसएसपीको संयोजकत्वमा छानबिन समिति गठन। कोरोना नियन्त्रण गर्न भएको खर्च विवरण सदनलाई जानकारी गराउन कांग्रेसको माग। गगन थापाको प्रश्न, क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प? विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,09,000 नाग्यो। 72,30,000 बढी संक्रमित। र कोरोनाका त्रासका बीच प्रिमियर लिग फुटबल सञ्चालनको तयारी। प्रिमियर लिगका रेफ्रीको पनि कोरोना परीक्षण गरिने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।